नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासीको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसदसँग छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि झापा क्षेत्र नम्बर 6 का एमाले सांसद दीपक कार्कीलाई आमन्त्रण गरेका छौं। सांसद दीपक कार्कीसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न विषयसँग सम्बन्धित रहेर बुझिने गरी राखिदिनु होला। हामीसँग आज झापा क्षेत्र नम्बर 6 बाट प्रत्यक्ष निर्वाचित भएर व्यवस्थापिका संसदको सदस्य रहनुभएका दीपक कार्की छलफलका लागि आउँदै हुनुहुन्छ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ दीपक कार्की, उहाँलाई स्वागत गरौं। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। मान्यज्यू, अब संविधान जारी गरी सँगसँगै एमाले सत्तामा पुगेको छ, सरकारमा पुगेको छ। हजुर, संविधान जारी गर्नु, संविधान कार्यान्वयन गर्नु पहिलो कर्तव्य कि सत्ता टिकाउनु अब तपाईहरुका लागि पहिलो कर्तव्य हुन्छ होला? नागरिकले कसरी बुझ्ने? पहिलो त अब संविधान जारी गरिसक्यो, जारी भइसकेको छ, पहिलो काम हामीले सम्पन्न गरियो हैन। हजुर, अब कार्यान्वयनका लागि सरकार टिकाउनु ठूलो कि कार्यान्वयन संविधान कार्यान्वयन गर्नु? कार्यान्वयन पहिलो पक्ष हो, सत्ता टिकाउनु भन्दा पनि। त कार्यान्वयनको सवालमा एमाले, कांग्रेस, एकीकृत माओवादी लगायत अरु सबै दल एकै ठाउँ बसेर अगाडि हिँड्नुपर्छ। सबैले यसलाई कानुनको बाटोमा लानुपर्छ, अपनत्व सिर्जना गर्नुपर्छ। त्यो आफ्नो ठाउँमा छ। यद्यपि सबै मिल्न सक्दा पनि अहिलेको अस्थिरता, अहिलेको तरलतालाई हामीले चाहिँ एउटा ठोस अथवा संविधानको कार्यान्वयनलाई सफल बनाउनको लागि राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता छ। राष्ट्र राष्ट्रियताको लागि एक ठाउँ उभिनुपर्ने आवश्यकता छ। त्यसो भयो भने संविधान कार्यान्वयन अगाडि बढ्छ। कार्यान्वयनमा कुनै समस्याहरू रहे, कुनै कुरा संशोधन गर्नु परे, कुनै मागलाई सम्बोधन गर्नुपर्ने स्थिति आयो भने पनि सामूहिकले नै त्यसलाई सम्बोधन गरेर अगाडि बढ्न सकिन्छ। र पहिलो संविधान कार्यान्वयन नै हो र यो सरकारको पनि पहिलो भूमिका कार्यान्वयनकै पक्ष। अब तपाईले यसो भनिरहँदा एमालेका नेताहरू अथवा तपाईहरूले सरकार ढल्दैन, यही सरकारले देश हाँक्छ भन्ने, कांग्रेस चाहिँ सरकारमा जान हतार गर्ने, सरकारको टेको लाएर बसेको माओवादी चाहिँ हामी अब बाहिरिन्छौं र हामी भित्रिन्छौं भनेर बार्गेनिङ गरिरहने प्रमुख तीन दलको सत्ता छिना झम्टीको यो रवैयाले तपाईले भनेका कुरालाई कसरी विश्वस्त पार्ला र भने? नेपाली संस्कृति बडो अनौठो खालको छ। जस भयो, राम्रो भयो, सबैले शेयर गर्ने र अब जस भयो भने एकातिर थोपर दिने प्रचलन नै छ हाम्रो। यो मानसिकता, यो सत्ताको मानसिकता, सत्ता राजनीतिको मानसिकताले नेपाली राजनीतिक पार्टीहरू ग्रसित छन्। त्यसै ग्रसितपनाको यो उपज पनि हो भन्ने मलाई लाग्छ। एमाले कति हदसम्म ग्रसित छ? एमाले यो सत्ता लिप्साको ज्वरोको पारो कति बोक्न विवश छ? अनि पहिलो त एमाले सत्ता लिप्सामा लाग्दैन, लागेको छैन पनि। किनभने स्वाभाविक संविधान जारी गरे पश्चात अघिल्लो संविधान जारीको नेतृत्व गर्ने पक्षले चाहिँ छोडिसकेपछि दोस्रो पक्ष संविधान सरकारको नेतृत्वमा आउनु पर्दा नेकपा एमाले आएको हो होइन। त्यो बखतमा नेकपा एमालेलाई समर्थन गर्ने अहिले सत्ताका साझेदार दलहरूको समर्थनमा बहुमत संख्या पुगेर नेकपा एमाले आएको, नपुगेकोमा नेकपा एमाले सत्ताको लोभे गर्दा पनि पाउँथ्यो के र होइन। त्यही कारण त्यो ढङ्गले आएको छ र यो सरकार बहुमतको छ। यो सरकारको जुन कोलुसन पार्टीहरू अथवा साझेदार हिस्सामा रहेका राजनीतिक दलहरूको बहुमत नटुटेसम्म त सरकार परिवर्तन सम्भव छैन र अहिलेसम्म त्यो बहुमत टुट्ने खालको कुनै संकेत पनि देखा परेको छैन। त्यसले गर्दा अहिले नै अब आफ्नै सरकार आफै ढल्छ भन्ने कुरा त स्वाभाविक त्यो कसैले पनि गर्दैन र नेकपा एमालेको अहिले सरकार ढल्नै पर्ने अवस्था देखिँदैन। किनभने अब हेर्नुस् न अब ढल्दैन अथवा त्यस्तो ढङ्गको यो सहकार्यमा तिक्तता आएको छैन त भन्दै हुनुहुन्छ। तर पुष्पकमल दाहाल विगत 1.5-2 महिनादेखि सरकार ढल्छ, अब सरकार बाहिरबाट हामी बाहिरिन्छौँ भनिरहेका छन् उनले। अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई 6 जना उप प्रधानमन्त्री बनाएपछि भागभण्डा गर्न अब प्रधानमन्त्री अरू थप्न मिल्दैन होला
बडो अप्ठ्यारो छ नि त फेरि चित्त बुझाइदिन। पुष्पकमल दाहालले सरकारबाट बाहिर चलेन भन्ने मात्रै कुरा गर्नुभएको छैन नि। पुष्पकमल दाहालले त यही सरकार अगाडि बढ्छ, यही सरकारले निर्वाचन गराउँछ, स्थानीय निकायको निर्वाचन गराउँछ, राष्ट्रिय निर्वाचन गराउँछ भनेर पनि उहाँले बोलिराख्नु भएको छ नि। र भर्खरै मात्रै पनि अब 3 वर्षमा एकदम सफल रह्यो, यो सरकारको उपलब्धिमूलक काम हो भनेर फेरि पनि भनिराख्नु भएको छ। त्यहाँ कुन बेलामा के भन्ने कुरा छैन। नबाहिरिउन्जेल त हामीले सत्ता साझेदार दलहरूलाई बाहिरिन्छन् भनेर पहिला आफैले शङ्का गर्नुपर्ने कुनै जरुरत हुँदैन। त्यस कारणले अब कोही बाहिरी सरकार चाहिँ अल्पमतलब पर्यो भने अब एमाले रोइकुराई पनि गर्दैन, जसले बनाउन सक्छ बनाएर देखायो भयो। र नेकपा एमाले आफू जुन दिनसम्म सत्ताको नेतृत्व गर्छ त्यो बेलासम्म राष्ट्र र जनताको पक्षमा निरन्तर कार्य अगाडि बढाउँछ र मुलुक एउटा कठिन अवस्थामा गुज्रेको छ। हामीले संविधान जारी गर्यौँ, हामीलाई भूकम्पले तोबा बनाएको छ, त्यसबाट संविधान जारी गर्यौँ, हामीले चाहिँ तपाईँलाई नाकाबन्दीले मुलुकलाई चाहिँ आछु बनायो, एउटा चाहिँ तोबा बनायो, अप्ठ्यारो पार्ने काममा लाग्यो र अघोषित नाकाबन्दी अघोषित रूपमै खुल्दै पनि गयो। त्यसले गर्दाखेरि यो सरकारको जुन अडान छ, यो सरकारको जुन दृढता छ, यो दृढताको सामु यी यस्ता कुराहरू त्यो दृढताले नागरिकलाई दिन्छ के? तपाईको पार्टीलाई त सरकार दियो, केपी शर्मा ओलीलाई केही समयका लागि प्रधानमन्त्री पनि दियो, तर नागरिकलाई एमालेको दृढताले के दियो? सुशीलजीको नेतृत्वमा हुँदा नाकाबन्दी सुरु भयो, केपी ओलीको नेतृत्वमा नाकाबन्दी खुल्यो। जीवनभर नाकाबन्दी झेलेर बस्नुपर्छ भन्ने त होइन होला। त्यस पछाडि सरकार एउटा गतिका साथ काम गरेको छ। पुनर्निर्माणको अभियानमा सरकार अगाडि बढेको छ होइन। पुनर्निर्माणको कामतर्फ सरकारले गतिविधि अगाडि बढाएको छ। सरकारले दुवै छिमेकी मुलुकलाई समान दृष्टिकोण राखेर दुवै छिमेकी मुलुक हाम्रा समान। मान्यज्यू, अब तपाईँले यसो भनिरहनु भएको छ, अझै पनि पेट्रोलियम पदार्थ सहज भएको छैन, मान्छेहरूले ग्यास पाएका छैनन्, शास्ति उस्तै छ। भूकम्प पीडित नागरिकहरूले राज्यबाट हामीले केही पाएनौँ भनेर रोइकराइ गरिराखेको छ। यो पाएको छैन। नेपालमै उत्पादन भएर समस्या उत्पन्न भएको होइन। यो कसैले हाम्रो भूपरिवेश राष्ट्रलाई दिन खोजिएको दुःख हो र जनतालाई शास्ति गरेर नेपालको सरकारलाई कमजोर बनाउने जुन उद्देश्यको साथ गरिएको छ, त्यो क्रमिक रूपमा त्यो उद्देश्य असफल हुँदै गइरहेको छ, असफल हुँदै जान्छ। र यही बिचमा विभिन्न खालका शक्तिहरू, विभिन्न चाहिँ अब कालो बजारीहरूले खेलेका छन् होइन। यो कारणले के अप्ठ्यारो बनेको छ, यसलाई पनि सरकारले गतिका साथ कालोबाजारी नियन्त्रणको काममा दिइरहेको छ। सरकारले जनताको पक्षमा काम गर्ने कोसिस गरिरहेको छ, निर्णयहरू गरिरहेको छ। मलाई लाग्छ यो मामलामा यो सरकार सफल हुन्छ, यसले उपलब्धिमूलक काम गर्छ भन्ने नै मलाई लाग्छ। हजुर, हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ, प्रश्नका लागि उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस् त। नमस्कार अतिथिज्यू। हेलो। हजुर हजुर नमस्कार। नमस्कार। गंगा प्रसाद शर्मा नेपाली। हजुर, तपाईँको धेरै कुरा सुन्यो। तपाईँ त सत्ताधारी दलभित्रै विमति छ। 6 महिनासम्म संविधान कार्यान्वयन भएको देखिएन। के जागिर मात्रै लम्बाएर अब नेपाली नागरिकलाई कुन अवस्थामा पुर्याउन खोजेको हजुर? पहिलो त संविधान कार्यान्वयन भएन भन्दा संविधान त कार्यान्वयन हुँदै जाने चिज हो नि। कार्यान्वयन अहिले त नयाँ संविधान अनुसार मुलुक चलिरहेको छ। नयाँ संविधानका धारा ऐनमा टेकेर हामी अगाडि बढिरहेका छौँ। कार्यान्वयन भनेको यही हो नि त होइन। कार्यान्वयन चाहिँ संविधानका सम्पूर्ण धारा एकैचोटि कार्यान्वयन हुने, 35 भाग एकैचोटि कार्यान्वयन हुँदैन। त्यो त आवश्यकता अनुसार क्रमबद्ध रूपले कार्यान्वयनको बारेमा कसैले नमान्न पाउँछ, कसैले विरोध गर्न पाउँछ, त्यो लोकतन्त्रमा छुट हुन्छ। तर नमान्न भनेर कानुन हातमा लिन फेरि कसैले पाउँदैन होइन। कार्यान्वयनको बाटोमा अगाडि बढ्छ। कसैलाई चित्त दुखेर, हाम्रा छिमेकी मुलुक चित्त दुखेर कसैले हामीलाई अप्ठ्यारो पार्न खोजेका छन्। हामी नेपालीले नेपालको लागि संविधान जारी गरेका छौँ होइन। त उसले चाहिँ उसका अनुकूलता के थिए के थिएनन् भन्ने कुरा हामीले हेर्दैन। हामी नेपालीको अनुकूलता हामीले संविधान जारी गरेका छौँ र कोही कसैको इसारामा कोही नाच्छ भने त्यसको जिम्मा चाहिँ अरू दलले लिने प्रश्न पनि आउँदैन। त्यस कारण कानुनको बाटोमा अगाडि छ। संविधानमाथि कसैले पनि चाहिँ अनावश्यक ढङ्गले संविधानको खिलाफमा जान्छ भने त्यो चाहिँ राज्यले त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ। अब कहिले ल्याउँछ संविधान च्यातिएको जलाइएको अवस्था तपाईले पनि देख्नु भएकै हो। भर्खर एउटा यस्तो तरल अवस्थाबाट मुलुक चाहिँ भर्खर परिवर्तन भएको छ। संविधान जारी भएपछि हामी एउटा स्थितिमा पुगेका छौँ। अब आउने बित्तिकै यति 8 वर्षसम्म विरोध गरेर नानाभाँती गर्नेहरूलाई पहिलो त सम्झाउने हो नि त। हामी सम्झाइ बुझाइकन एउटा प्रयास, एउटा प्रक्रियामा ल्याउने कोसिस गर्छौँ। त्यो जनतामा भ्रम एउटा सिर्जना गरिएको छ। त्यो भ्रमलाई सरकार, सत्तासीन राजनीतिक पार्टीहरूले त्यसलाई चिर्दै जान्छन् होइन। त्यो भ्रम निवारण हुँदै गएपछि आपसे आप त्यो परिस्थितिको सिर्जना हुन्छ।
मानिज्यू मसँग अर्को एउटा प्रश्न आएको छ। शिक्षा भट्टराईले प्रश्न पठाउनु भएको छ। सबै नेपाली नेताले जनगुनासोको काम कुरा गर्नुको साटो आफ्नो मन गुनासोको गनगन सुनाउनुहुन्छ हरेक सञ्चार माध्यमबाट। किन होला आफ्ना मात्रै गन्थन सुनाउने, नागरिकका समस्यालाई कहिल्यै सम्बोधन नगर्ने? बताइदिनुहोस् न मान्यज्यू। पहिलो त अब आफ्ना गन्थन राजनीतिक पार्टीले सुनाउने भन्दा नि वास्तवमा नागरिकका गन्थन नै सुनाउनु पर्ने हो। किन त्यस्तो भइरहेको छ? त गन्थन सुनाउँदै नै जानुहुन्। तपाईलाई गन्थन सुनाएको छु जस्तो लाग्दैन। मलाई त लाग्दैन। म त के भन्छु भने नेपाली जनतामा लोकतन्त्र गणतन्त्र आएको अनुभूति आधारभूत वर्गसम्म हामीले पुर्याउनुपर्छ। हामीले भौतिक निर्माण सँगसँगै त्यो आधारभूत जनताका जीवन के अरे दैनिक जीवन यापनका समस्याहरू। त्यो भनेको के हो? त्यो भनेको तपाईँले बुझेको कुरा हामीलाई बताइदिनुहोस् त। लोकतन्त्र आएपछि जनताका आधारभूत कुरा पुर्याइदिनुपर्छ। कस्तो राम्रो कुरा गर्नुभयो। जनताका आधारभूत कुरा भने के हो? होइन भर्खर सुन्नुहोस्, आधारभूत कुरा भनेको जो गरिबीले पिल्सेका छन् उनीहरू खाडी जान्छन्। जो गरिबीले पिल्सेका छन् उनीहरू खाडी जान्छन्, मर्छन्। तिनको व्यवस्थापन गर्नु पर्यो, तिनको बसोबासको व्यवस्था गर्नु पर्यो, तिनको शिक्षा दीक्षाको व्यवस्था गर्नु पर्यो, तिनको रोजगारको व्यवस्था गर्नु पर्यो। रोजगार आफै देशमा सृजना गर्नु पर्यो र जुन सम्भावनाहरूलाई हामीले उजगार गर्नु पर्यो। सम्भावना उजगार गरेपछि देखिएका सम्भावनाहरूलाई कानुनको बाटोमा हामीले लानु पर्यो। भर्खर त हामी संविधान जारी गर्दैछौँ र राजनीति सुरु गरेको त भर्खर होइन होला नि। आजको भोलि नै सबै कुरा त हुँदैन। तर तपाईहरुले राजनीति सुरु गरेको त भर्खर होइन। आफसे आप त्यो चाहिँ हल हुँदै जान्छ। मान्यज्यू तपाईहरुले राजनीति सुरु गरेको त भर्खर होइन। राजनीति सुरु गरेको हिजो त होइन नि। होइन हिजो त होइन। हिजो त के थियो भने हामी सत्ता परिवर्तन, राज्य सत्ता नै परिवर्तन गर्नुपर्छ। जबसम्म जनताको राज्य सत्ता प्राप्त हुँदैन तब हामीले के प्राप्त गर्न सक्दैनौँ भन्ने आन्दोलनमा हामी थियौँ। त्यो कुरा 46 पछिको समयलाई सम्झिनु होला नि। फेरि तपाईले 72 सालको असोज 3 गतेबाट हामीले त्यो कुरालाई समाप्त गरेछौँ। अब हामीले भनेको तपाईँ 72 असोज 3 देखि 46 सम्म अन्धकारमा हुनुहुन्थ्यो। अन्धकारमा होइन, हामी राज्य सत्ता परिवर्तन, जनताको राज्य सत्ता प्राप्तिको लडाइँमा छौँ। त्यो प्राप्ति गरेका छौँ। ती अवस्थाहरू थिए। यो त तपाईको रकमी कुरा भयो। बाटोमा आर्थिक क्रान्तिको बाटोमा, आर्थिक उन्नतिको बाटोमा जाने समय अब आएको छ। अब कुनै राजनीतिक पार्टीले सडक आन्दोलन गर्नु, ढुङ्गामुढा गर्नुपर्ने दिन अब छैनन्। किनभने जनताको अभिमतद्वारा राज्य सत्तामा पुग्ने र जनतालाई सुशासन दिने, जनतालाई काम गर्ने, जनतालाई राहत प्रदान गर्ने काममा अब लाग्ने समय हामीले प्राप्त गरेका। तपाईँ देखिरहनुहुन्छ अब सरकारले नयाँ बजेट प्रस्तुत गर्दा यो जनताको पक्षमा, राष्ट्रको पक्ष कस्तो बजेट प्रस्तुत गर्छ। अब हामीले छलफलका विषय अब त्यो बनाऊ कि जनताका पक्षमा हामीले अब आउने बजेटलाई सार्वजनिकरण गर्दाखेरि त्यो जनताको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रहितको पक्षमा कति आयो, त्यसले नेपालको स्वाभिमानतालाई कति बचायो, नेपालमा आफ्नै देशमा रोजगार सृजना गर्ने कुरामा त्यसले कति कार्यक्रम लिएर आउन सक्यो भन्ने कुरातर्फ हामीले खोज्नुपर्छ। र अबको बस हाम्रो यो बस हुनुपर्छ भन्ने मलाई लाग्छ। मानिज्यू मुलुकको समृद्धिका लागि भनेरै होला तपाईहरुले अस्पतालमा लगानी गरेको, विद्यालयमा लगानी गरेको, कलेजहरू खोलेको अघि त्यसरी बुझ्नु पर्यो नागरिकले। गरिबहरूले बुझ्ने त त्यही हो नि। मान्छे यसै मागेर खाने भन्दा मान्छेले गरेर खान त पाउनु पर्यो। गरेर खाना त्यसलाई अनिरा ढङ्गले दिनु भने त्यसलाई अनुचित ढङ्गले गरेको। नेताहरूले चाहिँ गरेर खाने, नागरिकले मागेर खाने हो कि क्या हो यो मुलुकमा? होइन, त्यो त गरी खाना पनि आरोप छ, मागी खाना पनि आरोप छ। त्यही कारणले यो मागी खाने प्रथाको अन्त्य गरी खाएर हामीले देखाउनु पर्यो। गलत ढङ्गले गरी खाएको छौँ त्यसलाई लौ न मान्यज्यू, हामीलाई पनि गरी खाने वातावरण मिलाइदिनुहोस्। निकायहरू छन्, ती निकायहरू सक्रिय भएर त्यो पक्षलाई कारबाहीको विषय बनाउनु पर्यो। हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो हजुर भन्नुहोस् त। म विराटनगर 5 कञ्चनबारीबाट राजन भट्टराई। राजनजी नमस्कार। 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 जनताको अभिमतलाई लत्याउनु, लोकतन्त्रमाथि प्रहार गर्नु होइन। खै त 1 वर्ष भइसक्यो भूकम्प गएको, छानु र मानुको व्यवस्था गर्न सक्नुहुन्न, मिडियामा ठुला ठुला कुरा गर्नुहुन्छ। उत्तर दिनुहोस्। होइन, पहिला त भूकम्प गएको 1 वर्ष भइसक्यो, यो सत्य कुरै हो। पुनर्निर्माण हामीले जुन समिति बनाउने कुरा समयमा बन्न सकेन, त्यो भर्खर अब बनेको छ र त्यसले कार्यक्रम अगाडि लिएर अगाडि जाँदैछ। पुनर्निर्माणको काम गतिको साथ अगाडि बढ्न सुरु गरेको छ। तत्काल राहतका लागि राज्यले रकमहरू भूकम्प पीडितलाई उपलब्ध गराएको छ। त्यो भित्र पनि
अनेक खालका तत्त्वहरूको घुसपैठले गर्दा राहत चाहिँ वास्तविकले नपाएर अन्त पाउने कुराबाट कारबाहीको विषय बनिरहेको छ र पहिलो त पुनर्निर्माण आयोग नै गठन ढिला भएको कारण हामीले पाएका सम्पूर्ण राहतहरूलाई हामीले उपयोग गर्न सकेनौँ। त्यो नभई उपयोग गर्न हाम्रा चाहिँ दाताहरू मानेनन्। हामीले त्यो गर्न ढिलो भएको कारण पनि हामीलाई समस्या भएको र त्यो गठन भइसकेको छ, गति अगाडि बढेको छ, त्यसले चाहिँ गर्नुपर्ने कामलाई तदारक दिएर अगाडि बढाइरहेको छ, सम्पूर्ण तथ्याङ्कहरू सङ्कलन गरिरहेको छ। जहाँ त्यो भएको छ त्यसलाई चाहिँ निर्माणका अभियानमा अगाडि बढाउन चाहिँ थालिसकेको छ। त्यस कारणले अब यो काम ढिलो हुँदैन, अब यो द्रुत गतिमा अगाडि चाहिँ काम अगाडि बढिसकेको छ। काम बढिसकेपछि हामी सबैको साथ सहयोगबाट त्यसलाई सम्पन्न बनाउनतर्फ हामी लाग्नुपर्ने भन्दा अर्को बाटो छैन। थप्नु पर्ने कुरा मान्नेज्यू के भने भूकम्प पीडितका नाममा जम्मा भएको पैसो अनुसन्धानका नाममा करोड सिद्धि पनि सकेका छ। अन्त्यमा कर्मचारी पाल्ने के गर्ने गरेर रकम सबै सकि पनि हाल्छ अनि उद्धार हुन्छ भूकम्प पीडितहरूको। त्यो पनि भन्नु पर्ला। जुन काममा त्यो पैसाहरू आएको छ त्यो अन्य ढङ्गले त्यसको दुरुपयोग हुँदैन। दुरुपयोग हुन्छ भनेर हामीले अख्तियार अनुसन्धान आयोग खडा गरेका छौँ। त्यसले सक्रियतापूर्वक त्यसमा ध्यान दिनुपर्छ। अर्कोतर्फ चाहिँ हामीले शुद्धिकरण आयोग छ, त्यसले शुद्धिकरणको पाटोमा ध्यान दिनुपर्छ। सरकार आफै छ, त्यो सरकारले पनि छन् त मुलुकमा संविधान पनि छ, कानुन पनि छन् त, सबै छ, नभएको कहाँ हो र? तर यी सबैका बीचमा तपाईहरू पनि हुनुहुन्छ, दलहरू पनि हुनुहुन्छ, दलका नेताहरू पनि हुनुहुन्छ। हामीले चनाखोपूर्वक त्यसलाई हेरेका छौँ, तर अधिकार क्षेत्रभन्दा बाहिर कोही जान सक्दैन। त्यसकारण अधिकार दिएका क्षेत्रहरूले सक्रियतापूर्वक काम गर्ने कुरामा सरकार प्रतिबद्ध छ र यस मानेमा सरकार सफल भएको छ। र अब बीच अगाडि भएका ढिलासुस्ती सबै यहाँ आएर जुन गुचिल्केका छन् त्यसलाई फुकाउँदै सरकार अगाडि बढेको छ। मानिज्यू अब हाम्रो मुलुकको राजनीतिक सहमति हुन सकेको छैन। तपाईले भनेका कुरालाई त कसरी जोड्नु पर्ला भने घरमा अन्न पनि छ, मुसा पनि प्रशस्त छन्, बिरालो पनि छ, तर बिरालो दुब्लो लिखुरे छ। हामीले सोच्ने हो भने त अरू धेरै कुरा पनि हुन सक्छन्, तर हामीले त्यसका सकारात्मक पाटोलाई पनि खोजी गर्नु पर्यो। नकारात्मक कुरालाई त्यो सकारात्मक पाटोलाई अगाडि बढ्यो, नकारात्मक पक्षलाई हामीले कारबाहीको विषय बनाउँदै त्यसलाई हटाउँदै जानुपर्ने हो नि त। त्यो ढङ्गले सरकार अगाडि बढिसकेको छ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, बिपी ढकाल वनस्थलीबाट। मान्यज्यू नमस्कार। नमस्कार। अब तपाईँ कुरा सुन्दै गएँ है, भूकम्प पीडितहरूलाई राहत छैन। सबैभन्दा मलाई बुझाइदिनुहोस्, राजनीति भने मलाई समाज सेवा जस्तो लाग्यो। तपाईँहरू त्यहाँ पुगेपछि प्रत्येक मिटिङलाई छुट्टै भत्ता, प्रत्येक संगठनलाई छुट्टै भत्ता, विदेश गए छुट्टै भत्ता, यही गरेर देश सिद्धाउनु भएको हो कि होइन? यसो गर्न पहिलो त राज्यले सांसदलाई दिएको जुन सुविधा छ त्यो सुविधा कति छ भनेर पहिला त्यसलाई प्रष्ट ढङ्गले तपाईँले हेर्नु भने राम्रो हुन्थ्यो। हामीले पाउने पारिश्रमिक भनेको 26,000 रुपियाँ हो। अब त्यसमा घर भाडा त्यो 26,000 बाहेक हामीले घर भाडा पाउँछौँ 6,500। अहिले काठमाडौँमा 6,500ले कोठा भाडा पुग्छ कि पुग्दैन यो तपाईँले आफूले विश्लेषण गर्नु पर्यो। बैठक भत्ता हामीले पाउने जम्मा 250 रुपियाँ, ट्याक्सी भाडा पाउने हामीले 150 रुपियाँ। कसरी जीवन धान्ने हो? सुन्नु कसरी धान्ने होइन, गाह्रो भयो त। खाडी गएका युवाहरूले अब सांसदहरूका लागि चन्दा उठाउनु पर्छ। होइन, चन्दा उठाउनु पर्दैन। हामी यो अवस्थालाई पनि बुझेर हामीले राज्यसँग कुनै खालको यो घर भाडा अहिले 4.5 काठमाडौँमा पाइँदैन, घर हुने त ठिकै होला, तर अरूलाई त पाइँदैन नि। कम्ती उचित खालको कुरा हुनुपर्छ भनेर पनि हामीले अहिले माग्न सकेका छैनौँ। किनभने मुलुकको परिस्थिति हेरेर हामी पनि जे छ त्यसैबाट चाहिँ दुःख जिल्लो गरेर पुर्याउने कोसिसमा लागि छ। अनि अब विदेश जाँदा खर्च हुन्छ त भत्ता त लिनु पर्यो नि त। लिनु पर्यो, कम्तीमा दिनको 15-16,000 का दरले लिनु पर्यो। विषय होइन बाबा, यो त दुनियाँ प्रचलनको कुरा पनि हो र त्यहाँ जान्छ आउँछ। मान्यज्यू यहीँनिर मेरो कुरा सुन्दिनुहोस् है। दुनियाँ प्रचलनको कुरा हो। दुनियाँमा के छ भने आफ्ना नागरिकलाई स्वास्थ्य उपचार फ्री हुन्छ, शिक्षा फ्री हुन्छ। दुनियाँमा राम्रा देशमा छन् नि, हाम्रो जस्तो बिग्रेका देशमा नहोलान्। हामीले पनि बुझेको मान्यज्यू, बिग्रेका देशमा त नहोलान् नि त, राम्रा देशमा त हुन्छ नि त मान्यज्यू। उसले नागरिकता दिन सकेन। त्यस पछाडि हामी 46बाट यो अवस्थासम्म आउँदा पनि हामीले जुन लक्ष्यका साथ जान खोजेको थियो त्यो कुरा प्राप्ति हुन सकेन। त्यस कारण हाम्रो चाहिँ लडाइँ के भने सत्ता परिवर्तन, त्यो जनताको सत्ता स्थापित गर्ने चाहिँ सङ्घर्ष
हामीले त्यो संविधान असोज गते जारी गर्नु अगाडिसम्म हामी त्यो सङ्घर्षमा थियौँ भने अब त्योबाट हामीले मुक्त भएर अब नेपाली जनतालाई राहत, नेपाली जनतालाई समृद्धिको बाटोमा र मुलुकलाई समृद्धिको बाटोमा कसरी लान सकिन्छ र आर्थिक क्रान्ति कसरी चाहिँ पुरा गर्न सकिन्छ। अब आर्थिक क्रान्ति पुरा गर्ने अब बाटोतर्फ हाम्रा सङ्घर्ष हुनुपर्छ, हाम्रो अभियान हुनुपर्छ भन्नेतर्फ अब सरकार आएको छ, राज्य आएको छ र संविधान त्यो बाटोमा आएको छ। अब त्यो कानुनको बाटोमा हामी जाँदैछौँ। यत्रो समयसम्म लथालिङ्ग रहेको एउटा अवस्थाबाट एकैचोटि घडाघुडुक्क त्यो नटबल्टु कसेस्तो अवस्थाबाट पुर्याउँदैन। यसलाई क्रमिक ढङ्गले हामीले त्यो सुधारको अभियानतर्फ हामीले लानुपर्छ। हाम्रा सम्भावनाका ढोका खोल्नुपर्छ। उद्योगका सम्भावना, जलस्रोतका सम्भावना, प्राकृतिक सम्भावनाहरूलाई सबलाई उजागर गरेर त्योतर्फ हामी उन्मुख हुने बाटोमा राज्य छ, त्योतर्फ राज्य जान खोजेको छ। अब आउने बजेट नीति तथा कार्यक्रमले त्यो कुरा बोल्छ होइन। यो कुरालाई पो हामीले हेरेर जानु पर्यो र। खालि सांसदले कति भत्ता खाए, काम के गर्दैछन् त्यो कुरालाई हेर्नु पर्यो। यत्रो संविधान 8 वर्षको लडाइँ पछाडि हामीले संविधान जारी गर्यौँ, विवाद पछाडि संविधान जारी गरियो। प्रमुख काम हामीले त्यो संविधान नि तपाईँको खल्तीबाट टपक्क टिपेर ल्याए जस्तो नगरिदिनुहोस् न। संविधानका नाममा यो गरिब मुलुकले कति पैसा खर्च गर्यो भनिदिनुहोस् न। त्यो पनि त नागरिकले हिसाब किताब गर्ला नि। आफ्ना छोरालाई खाडी पठाएर आफ्ना छोराछोरीको सब भित्र ल्याएर आएको पैसाले संविधान बन्दैछ। आएको पैसाले तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ भने संविधान बन्न नेपाली जनताको चाहिँ कुनै भूमिका छैन। कसले भन्यो? नेपाली जनताको यसमा महत्त्वपूर्ण भूमिका छ। हर क्षेत्रबाट यसलाई सहयोग छ, जसकारण हामी यो बाटो पुग्न सफल भयौँ। एक्लै कसले गर्छ त? कुनै एउटा दलले गर्ने, कुनै एउटा नेताले गरेको चिज हो र यो त नेपाली जनताले गर्छ। उनी त जनताले चुनेर 601 प्रतिनिधि पठाए होइन, त्यस मार्फतै भएको। त्यहाँ जनताको अंश छ, जनताको त्यहाँ हिस्सा छ। कसले छैन भनेको छ? त्यही कारणले हामी सफल भएका छौँ। अब तपाईँ यति मिठा कुरा गर्दै हुनुहुन्छ, तर तपाईँहरूलाई हेर्नु न अब कुरा गरेको छ त्यो मिठोको प्रश्नै होइन, सत्य कुरा। अब तपाईँको अहिले जर्मनका केही सांसदहरू नेपालको भ्रमणमा रहेछन्। उनीहरूले तपाईँहरूलाई 1 वर्ष बितिसक्दा पनि भूकम्प पीडितहरूको घर बनाइदिनु पर्दैन, तिमीहरूलाई लाज लाग्दैन भनेर प्रश्न गरेछन्। हेर्नुहोस् त, हाम्रो आन्तरिक समस्या के त्यो सबैलाई थाहा हुँदैन। त्यसकारण 1 वर्ष के ए बाबा, जसले सहयोग गर्छ, जसले तिमीले आफ्ना गरिब नागरिकलाई भात खुवाऊ, घर बनाइदिऊ भनेर पैसा दिन्छ, उसले त औँलो ठडाउँछ नि त, होइन र? अलि बुझिनँ मैले कुरा। जसले सहयोग गर्छ, जसले तिम्रा गरिब नागरिकहरूलाई बचाऊ भनेर पैसो दिन्छ, उसले कहाँ ल्याऊ त्यो पैसा? घरमा श्रीमतीलाई घुमाउन, साडी किन्दिन प्रयोग गर्यो क्या हो भनेर प्रश्न गर्दैन र? तपाईँ मिडियाको क्षेत्रका साथीहरू यति तल्लो ढङ्गले प्रस्तुत हुनु राम्रो होइन। मलाई लाग्छ कसैले पनि त्यहाँबाट गुन्यु चोलो किन्दैन र किनेको हुँदैन र किनिएको देखियो। गुन्यु चोलोको ठाउँमा अलिकति अर्कै किन्ला नि त। उसले काम गर्दा केही पारिश्रमिक पाएर किन्नु भन्दा त उसले पनि परिश्रम गरेको कुरा प्राप्त गरेको हुन्छ नि। यसरी पो हेर्नु पर्यो त। मानिज्यू, हामीसँग फेरि अर्का कर्मचारी बदमासी छन्, सबै राजनीतिक पार्टी बदमास छन्, सबै सांसद नै बदमास हुन् भनेर हामीले प्रस्तुत हुनु हुँदैन। मानिज्यू, अब तपाईँमा बडो नैतिकता होला, तर अनैतिकहरूलाई समर्थन गरेर बस्दिनु भयो भने त तपाईँको नैतिकताको अर्थ रहेन। मैले अनैतिकलाई समर्थन गर्दैन होइन। अब सत्यको पक्षमा, अन्यायको विरुद्धमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रहितको पक्षमा हामीले हाम्रो तर्फबाट काम गर्ने हो। हामी त्यो तर्फ अगाडि बढ्ने हो। त्यो ढङ्गले मुलुकलाई अगाडि बढाउन हामीले जानेसम्म सकेसम्म त्यो प्रयत्न गर्ने। हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, भन्नुहोस् न। विष्णु चौलागाई, कुमारीगालबाट। सांसदज्यू नमस्कार। नमस्कार। हजुरको कुरो सुन्दा हजुरहरू बडो दुःख र कष्टमा हुनुहुँदो रहेछ। मलाई चाहिँ दया लाग्यो। हजुर हजुर। त्यसैले अब मेरो घरमा म लगायत 3 जना हामी दैनिक रूपमा औषधि सेवन गरेर बस्नुपर्ने अवस्थामा छौँ। हजुर। तर पनि मैले आफ्नो दुःखलाई चाहिँ दुःख सम्झिएको छुइनँ। तपाईँहरूको दुःखलाई तपाईँहरू 601 जनाको दरबन्दी छ क्यारे सांसदहरूको, त्यसलाई चाहिँ मैले दैनिक कति पैसाका दरले सांसदहरूलाई सहयोग गर्नु पर्यो त्यो कुरो यहाँले भनिदिनुहोस्, म गर्छु। तपाईँहरू दुःख र कष्टमा बसिदिनु भयो भने हामीले पहिलो त नकारात्मक सोचबाट मुक्त हुनु पर्यो। तपाईँहरूसँग सांसदले केही मागेको छैन,
तपाईँ यस्तो कुरा यो नकारात्मक हरेक कुरो चाहिँ नकारात्मक ढङ्गले मात्रै सोच्नु हुँदैन। त्यसका दुईटै पाटा हुन्छन्, सकारात्मक नकारात्मक पाटा हुन्छन्। त्यो पाटाको खोजी गर्नु पर्यो। सांसद भन्ने बित्तिकै गाली गर्दा मात्रै हामीलाई क्रान्तिकारी भएको महसुस हुन्छ त मेरो भन्नु केही छैन। हेर्नुहोस् होइन, राजनीति पार्टीलाई गाली गर्दा मात्रै क्रान्तिकारी हुन्छ र मुलुकले त्यो निकास पाउँछ भने मेरो भन्नु केही छैन होइन। त्यसकारण त्यहाँभित्र यदि राजनीतिक पार्टीले नै मुलुकलाई डोर्याउन नसकेको भए आज यो अवस्था संविधान जारी हुने अवस्था मुलुकमा आउँदैन थियो। हामीले संविधान जारी भएपछि हाम्रा छिमेकी मुलुकले हामीलाई अघोषित रूपले नाकाबन्दी गरेर दिएको दुःख पनि तपाईँले हेर्नु, किनभने यहाँ हामीले राम्रो काम गर्नु त्यस कारण हामीले दुःख पाइरहेका छौँ। त्यो कुरालाई पनि त हामीले नेताले हाम्रो पार्टीले हामी 601 सांसदले गल्ती गरेकोले उसले हामीलाई सजाय दिएको हो। तपाईसँग सबै कुरामा हामी सहमत छौँ। संविधान जारी गरुन्जेलमा चोबार सिमेन्ट कारखाना पनि जीवितै, जनकपुर चुरोट कारखाना पनि जीवितै, भेरकुटी कागज कारखाना पनि जीवितै, बाँसबारी छाला जुत्ता कम्पनी पनि जीवितै, ट्रली बस कम्पनी पनि, यस्ता धेरै मैले नाम अहिले कहाँ सम्झन्छु र ती सबै सँगसँगै संविधान जारी गरिदिनु भएको भए कति जाति छन्। अब यसको खोजी अब मुलुक शान्ति प्रक्रियाबाट अगाडि बढ्यो, संविधान जारी गरेर अगाडि बढ्यो। अब राज्यले चाहिँ नीति निर्माण गरेर नीति कार्यक्रम ल्याएर यी सबलाई राष्ट्रको हितमा उपयोग गर्ने उनको सञ्चालनको बाटोमा अब राज्य अगाडि आउँछ। हेर्नुहोस् यी जुन जुन अवस्थाबाट जहाँ जहाँ पुगेका छन्, धराशायी बनेका छन्, बन्द भएका छन्, किन बन्द भए त्यसको खोजीमा राज्य अगाडि बढ्छ। अबको नीति तथा कार्यक्रम मार्फत यी सब कुरालाई उद्घार गरेर तिनको सञ्चालन गर्नु मुलुकको हितमा छ या छैन, कसरी सञ्चालन गर्ने या नगर्ने भन्ने खालको कुरामा अब राज्य अगाडि बढ्छ। यो अब बन्द अवस्थामा यही अवस्थामा रहँदैन होइन। तपाईँले त्यो एउटा भन्नुभयो नि, तपाईँले जुटमिल बन्द भयो भन्नुभयो, त्यही त भने किसानले पाटै लगाउन छोडिसके त जुटमिल त चल्ने अवस्था पनि रहेन, अझै पनि कच्चा पदार्थ ल्याउने अवस्था हो। त्यो पाटा लगाउन जनताले किन छोडे, किन हामीलाई जुटमिल चाहिन्छ भन्ने कुरा पनि अब सरकारले दिन सक्नु पर्यो नि त। सरकार त्योतर्फ अब अगाडि बढ्छ, नयाँ नीति कार्यक्रम मार्फत सरकार अगाडि बढ्छ। अहिले त सरकार चाहिँ गठन भयो, दोस्रो सरकार गठन भयो होइन। त्यसको नीति अघिल्लो सरकार संविधान जारी हुनु अगाडि उसले नीति तथा कार्यक्रम ल्यायो, संविधान जारी भएपछि अर्को सरकार बनेछ उसले कार्यक्रम ल्याउन पाएको छैन। यो बिचको एउटा संक्रमणकालीन अवस्था हो। यो संक्रमणकालीन अवस्थाबाट मुलुक अब अगाडि बढ्छ। त्यो संक्रमण काल अन्त्य हुन्छ, अन्त्य भएर गइसकेको छ। यसलाई कार्यक्रम मार्फत नीति तथा कार्यक्रम मार्फत सरकारले कार्यक्रम लिएर आउँछ। त्यो कार्यक्रम कस्तो ल्याउँछ भनेर हेर्नु पर्यो र हामीले बस्ने नीति तथा कार्यक्रममा यी सारा कुराहरू आउनु पर्यो, तिनको ढोका खोल्नु पर्यो भन्ने बहस चाहिँ मिडिया मार्फत तपाईँहरूले सुरु गर्नु पर्यो। आउने कार्यक्रम अत्यन्तै मतलब एउटा लोक कल्याणकारी कार्यक्रमहरू, एउटा क्रान्तिकारी आर्थिक रूपान्तरका कार्यक्रमहरू, आर्थिक क्रान्तिका कार्यक्रमहरू आउनु पर्यो भनेर एउटा बहस मिडिया क्षेत्रबाट पनि सुरु गर्नु, जसले सरकारलाई त्यो मद्दत पनि पुग्छ र दबाब पनि पुग्छ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? गुड मोर्निङ। भन्नुहोस्। हजुर, जय नेपाल। जय नेपाल। तपाईँहरूले त्यता काङ्ग्रेसमा मारेर तपाईँहरू बहुदलको आउनुभयो। आज नेपाली काङ्ग्रेस तपाईँको सरकारमा नआउ तपाईँलाई किन कपाल दुख्या, किन आइज भन्नु? तपाईँले एउटा कुरा ध्यान दिनुहोस्, हाम्रै छिमेकी मुलुकमा हेर्नुहोस्, राष्ट्रिय समस्यामा राष्ट्रियताको लागि दल सबै एक ठाउँमा हुन्छन्। सरकारमै आइज भनेको होइन मैले, कम्तीमा 3 ठुला दल चाहिँ एक ठाउँमा राष्ट्र र राष्ट्रियताको मामलामा उभिनुपर्छ। त्यो सरकारमा आएर उभिने हो, बाहिरै बसेर उभिने हो, त्यो उसको विषयको कुरा हो। तर यो संविधान कार्यान्वयन चाहिँ एक ठाउँमा उभिएर हामीले कार्यान्वयन गर्नुपर्छ होइन। यो कार्यान्वयनको जिम्मेवार त संविधानका स्टेक होल्डर जसले संविधान निर्माण गर्यो ती त एक ठाउँमा यो कार्यान्वयनको पक्षमा उभिनु परेन होइन। मधेसले उठाएका मुद्दाको सन्दर्भमा के हो त सम्बोधन गर्ने कुरामा एउटा आवाज हुनु पर्दैन। अनि संविधान जारी गरी फेरि संविधान च्याप्ने काममा बनाउनेहरू नै लाग्ने हो भने यत्रो समयको हाम्रो आन्दोलन, यत्रो समयको सङ्घर्ष, यत्रो समयको क्रान्ति होइन, जुन जुन दुःखबाट कष्ट अप्ठ्याराबाट हामी गुज्रेको यहाँ आइपुगेर हामीले त्यो कुरा आज समाप्त गरेका छौँ भने फेरि त्यही कुरा भत्काउन लाग्ने हो भने त्यो ठिक भएर। फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्कार, लक्ष्मी रोका सानोभराङबाट। शेरबहादुर देउवाले नै भन्नुभएको थियो भागभण्डा गर्नलाई म त्यो सत्तामा जान्न भनेर। एउटा कुरा मैले त्यो प्रसङ्ग देखाउन चाहेँ। भूकम्पको नाममा देशमा कति सहयोग भयो, त्यो सहयोग चाहिँ भूकम्प पीडित एउटा देशमा केही देखिएन। तपाईँले कसैलाई सहयोग गर्नु भयो र केही देखिएन भने तपाईँलाई क्वेसन कसरी गरिन्छ? चीनको देश चलाउने चाहिँ 5 घण्टा नेपालमा बस्न सकेन, नेपालको देश चलाउने हुल बथान गरेर चाहिँ आज 8 घण्टा दिन बिताए भने अब भन्नुहोस् हाम्रा नेताहरूलाई खाना बस्न घुम्न मोज मस्ती गर्न र दिन काट्न काल पल्किन आएको हो कि होइन? हाम्रो देशको लागि केही गर्न आएको हो कि होइन? केही गर्न आएका होइनन् भनेर म एउटा साधारण मान्छेले भने तपाईँ जवाफ के दिनुहुन्छ? होइन, अब यो यस्ता भ्रमणका कुराहरू अब हामीलाई दुनियाँ चाहिँ मित्र राष्ट्रहरू अथवा छिमेकीहरूले दाताहरूले सहयोग गरेका रकमहरू दुरुपयोग भयो भने मैले अघि नै पनि यो प्रश्न उत्तर गरी म कुरा उठाइसकेको छु। त्यो सम्बन्धित निकायहरू राज्यले नै खडा गरेको जसले कारबाहीको विषय बनाउँछ। यो कार्यान्वयन ढिलो त अगाडि हामीले पुनर्निर्माण प्राधिकरण बन्न नसकेको कारणले यसको काम कारबाही ढिलो भयो। बनेर प्राधिकरणले सिस्टमेटिक ढङ्गले काम कारबाहीलाई अगाडि बढाइसकेको छ। अब बन्दै ढिलो बनेपछि काम त ढिलो हुने भयो। बनेपछि त्यसको गति कस्तो छ भन्ने कुरालाई हामीले हेर्नु पर्यो। त्यसले प्रक्रियागत ढङ्गले यसै बन्ने बित्तिकै भर्न लगेर बाँड्ने कुरा पनि भने एउटा त्यो विधिबाट जानु पर्यो। अगाडि प्राधिकरण थिएन, विधि नै बनेन, राजनीतिक सहमति हाम्रो हुन सकेन। सहमतिबाट जब हामी त्यो प्राधिकरण उसले विधि प्रक्रियाबाट सिस्टमबाट अगाडि बढ्ने काम आफ्नो उसले तदारुकका साथ दिएर कार्यान्वयनको प्रक्रियामा अगाडि बढिसकेको छ। अब जाँदै गर्दा पुग्न त समय स्वाभाविक लाग्छ होइन? त्यस कारणले सकेसम्म यो बर्खामा चाहिँ राहत प्राप्त गरेर मतलब प्राधिकरण मार्फत काम गरेर त्यो राहत प्राप्त गरेर चाहिँ मान्छे त्यो पानीमा त्यही छाप्रोभित्र बस्न पाओस् भन्ने उद्देश्य साथ प्राधिकरण अगाडि बढिसकेको छ होइन? अब भ्रमणका सन्दर्भमा त अब यो हाम्रो मात्रै समस्या होइन, टोली जाने कुरा संसारमा भ्रमणमा सबै पक्षलाई हामीले समेट्नुपर्ने होइन? मुलुकका सबै पक्षलाई समेटेर जानुपर्दा स्वाभाविक टोली ठुलो हुन्छ। त्यसमा पनि राज्यले बिहोर्ने खर्च र आफै बिहोर जाने खर्चहरूको कुरा छन्। अनि टोली सिङ्गो गएकोलाई मात्रै हामीले जम्बो भन्दैनौँ। त्यो चाहिँ कसको खर्चमा कसरी गएको छ भन्ने मूल्याङ्कन गर्नु पर्यो र कसरी आउनु पर्यो भने यति ज्यादा हुन्थ्यो, यो क्षेत्रबाट यति ज्यादा हुन्थ्यो भनेर त्यो सहित आउँदा विरोधको लागि विरोध मात्रै अर्थ हुँदैन। जाँदाखेरि हामीले यत्रो टोली सबै पक्ष मिलाउँदा योभन्दा बढी हुँदैन, किन योभन्दा धेर गयो भनेर हामीले आउनु पर्यो। खालि जम्बो टोली मात्रै भनेर त्यो आवश्यकताको आधारमा टोली बनेको छ, टोलीहरू गएका छन् होइन? त्यहाँ पनि सबै खर्च राज्यको छैन होइन? टोलीहरू जाने टोलीहरूका पनि आफ्नै खर्चमा मैले सुनेसम्म यो व्यावसायिक क्षेत्रका टोलीहरू त उही सरकारको भरमा टोलीमा परे तर खर्च भनेको उनीहरूको आफ्नो छ। त उनीहरूले त्यो गरेर मुलुकलाई सेवा गर्छौँ, मुलुकलाई त्यहाँको कुरा बुझेर हामी मुलुकको लागि हितमा काम गर्छौँ अथवा सन्धि सम्झौताका सन्दर्भमा पनि यसो गर्दा मुलुकलाई हित हुन्छ भनेर उनीहरूले सल्लाह सुझाव आफ्नो खर्चमा दिन्छु भन्दा पनि हामीले रोक्ने विषय त भएन नि त। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर हजुर भन्नुहोस् त। हजुर नमस्ते, म साम खतिवडा सुनसरीबाट। सभासदज्यू नमस्ते। नमस्ते। हामीले संविधान जारी गर्यौँ, हजुर, जनतामा सुख समृद्धि आओस् भनेर हामीले कामना पनि गर्यौँ र संविधान जारी पनि भयो। हजुर, संविधानबाट दुःख वृद्धि भएको छ। हजुर, संविधान कार्यान्वयन गर्न गाह्रो छ। हजुर, तराई मधेसका आन्दोलन योजनाकार रञ्जित रे लागि परेका छन्। संविधानमा भारतलाई किनारा साक्षी नराखी बनाइएको संविधान कार्यान्वयन गर्न सक्नुहुन्छ? अब पहिलो कुरा त राष्ट्र सानो या ठुलो समान हुन्छ। भूगोलले कोही ठुलो होला, आर्थिक रूपले कोही सम्पन्न होला, त्यो अर्को पाठ हो। हामीले पनि नेपाली नागरिक चाहिँ यहाँका उद्योगपति विनोद चौधरी र एउटा गाउँघरमा बस्ने सुत्ती खेती मजदुरी गरेर खाने नागरिक त नेपाली शाखाका लागि त समान हुन्छ नि त। त्यसकारण हामीले हाम्रा लागि संविधानमा उसका लागि बनाएको होइन कि त यो संविधानमा उसले भन्नु पर्यो यहाँ सबै भारत विरोधी छ अथवा चीनको पक्षमा छ, भारतको विपक्षमा छ होइन? कि त यो ढङ्गले हामी कुनै पनि दुई हाम्रा छिमेकी मुलुकलाई को विरुद्धमा हाम्रो संविधान जाँदै नै गएको छैन। उसले चित्त दुखाउनु पर्ने कारण के? कार्यान्वयन त उसले गर्ने होइन, हामीले गर्ने हो। हामी नेपाली जनताले गर्ने हो, नेपाल सरकारले गर्ने हो, नेपाली जनताले, नेपालका भएका राजनीतिक पार्टीहरूले गर्ने हो। हामी र नेपालका राजनीतिक पार्टीहरू यसमा एक भएर अगाडि बढ्यौँ भने यो उसले गरेको गुनासो उसले कार्यान्वयन गर्न दिन्न अथवा संविधान राम्रो गरिन त्यस कारणले म तँलाई केही दिन्न भन्ने अवस्था चाहिँ आउन सक्दैन।
किन यदि त्यसो आउँथ्यो भने यो नाकाबन्दी लम्बीको लम्बै जान्थ्यो। त्यो नसक्ने भएर पछि हटिआयो। किनभने तपाईँलाई नरेन्द्र मोदी, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले नै भारतमा आउनको लागि निम्तो चाहिँ फोनबाट प्रधानमन्त्रीलाई 3 पटक निम्तो दिनुभएको। प्रधानमन्त्रीले, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो अवस्था सहज नभइकन मैले भ्रमण आउन मिल्दैन भनेर उहाँले आफ्नो अडान लिनुभयो। त्यसलाई सहजता प्रदान भारत सरकारले गर्यो, भारतले गर्यो। हाम्रो प्रधानमन्त्री भारत भ्रमण जानुभयो। अनि एउटा अडानमा हामी एउटा प्रतिबद्धताका साथ हामी उभिन सक्यौँ र बस्न सक्यौँ र हामीले संविधान कानुनको बाटोमा हामी कसैको गुलामी र दलाली नभइकन नेपालका राजनीतिक शक्तिहरू एक ढङ्गले अगाडि बढ्यो, एकताबद्ध जाने हो भने मलाई लाग्छ यो कसैले चित्त दुखाएर केही हुँदैन। नेपाली जनताले चित्त दुखाए हामीले सोच्नुपर्छ, होइन? नेपाल सरकारले, नेपालका व्यवस्थापिका संसदले सोच्नुपर्छ, होइन? अन्तको चित्त दुखाइमा यत्रो ठुलो कुरो हुन्छ जस्तो मलाई लाग्दैन। विभाजन भयो। अब छोटोमा भनिदिनुहोस्, कार्यक्रमको सुरुवाततिरै तपाईँले मुलुकको विशेष गरी नागरिकका आधारभूत कुराका चर्चा गरिदिनु भयो। ती आधारभूत कुराहरू नागरिकले सहज ढङ्गबाट पाउने दिन कहिले आउँछ अरे? होइन, अब यो संविधान जारी भएछ क्रमिक रूपले अब नेपाली नागरिकहरूले, आधारभूत जनताहरूले पनि यो राहत नेपाल सरकारमा नेपालमा लोकतन्त्र गणतन्त्र वास्तवमा हाम्रा लागि आएछ, यो आएको ठिकै छ भने अनुभूत गर्ने गरी सरकारले नीति तथा कार्यक्रम नयाँ लिएर आउँदा त्यो नीति तथा कार्यक्रमले त्यो सन्देश दिन्छ र नीति तथा कार्यक्रम लागू हुँदै अगाडि गएपछि त्यो सन्देश चाहिँ ती घरहरूमा पुग्छ। हजुर, मानिज्यू यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। हस्, मलाई पनि धेरै धेरै धन्यवाद इमेज एफएमलाई संवादको अवसर दिनुभएकोमा धन्यवाद। आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले झापा क्षेत्र नम्बर 6 का एमाले सांसद दीपक कार्कीसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय रमेश महर्जन अनि रेहन महर्जनका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।